सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई आज हामी हिजोको कन्टिन्युएसन जुन चाहिँ डिफ्रेन्सिएसनको छ त्यसकै हामी कन्टिन्युएसन गर्नेछु जुन चाहिँ हाम्रो लङ आन्सर टाइपदेखि छ। मैले सबै स्टुडेन्ट्सहरूलाई त्यही नै रेकमेन्ड गरिरहेको छु, जुनै पनि स्टुडेन्ट्सहरू होस्, चाहे त्यो कलेज लेभलकै होस् है, किनकि म एउटा कलेजमा लेक्चर भएको कारण त्यो दुःखहरू बुझ्छु कि एउटा कलेज स्टुडेन्टलाई के चाहिन्छ र के चाहिँदैन। पहिल्यै बुझाउने कुराहरू अहिलेदेखि बुझ्नु, जो अब नेक्स्ट इयर जो क्लास 12 कहिले जो नानीहरू छ उनीहरू अर्को सालमा त के हुन्छ कलेज पढ्न थाल्छ, त्यही कारण कलेजको निम्ति अहिलेदेखि प्रिपेयर्ड हुनुहोस्। त्यसै कारणले पहिला हिसाबको लागि मैले त्यही भन्दै नै आइरहेको छु, हिसाब गर्नु इम्पोर्टेन्ट होइन, कन्सेप्ट बुझ्नुहोस्, हिसाब भइहाल्छ। किनकि तपाईँले संसारको कुनै पनि हिसाब तपाईँले गर्नु सकिहाल्नुहुन्छ अगर तपाईँको कन्सेप्ट क्लियर छ भने। त्यसैले आज म तपाईँहरूको लङ आन्सर टाइप तपाईँहरूको जुन चाहिँ हाम्रो यो किताबको क्वेसन्सहरू छ त्यो लङ आन्सर टाइपको क्वेसन्सहरू म गरिदिनेछु। त्यो पछि म तपाईँहरूको लागि रोल्स थ्योरम, त्यो पछि लगरेज मिन भ्याल्यू थ्योरमपट्टि लागिहाल्नेछु। त्यो पछि तपाईँलाई इन्टिग्रेसन, त्यो पछि सबै मेथड अफ सब्स्टिट्युसन, इन्डेफिनेट इन्टिग्रलदेखि सुरु गरेर त्यसको डिफ्रेन्ट च्याप्टर्स, त्यसको डिफ्रेन्ट टपिक्सहरूमाथि म तपाईँलाई भिडियो मार्फत तपाईँहरूलाई देखाउनेछु। सो हिसाब गर्नु अगाडि म तपाईँलाई त्यही भन्छु कि जुनै पनि तपाईँहरू नयाँ भ्युवरहरू हुनुहुन्छ या नयाँ स्टुडेन्टहरू हेर्नु अहिले जुन चाहिँ नयाँ भिडियो पाउनु भयो भने यही भिडियो पाउनु भयो भने सिधै यसमा जम्प नगर्नुहोस्, किन भन्दा तपाईँहरूले कति कुराहरू बुझ्नु हुँदैन। कतिवटा मैले पहिलाको मेरो प्रिभियस भिडियोजमा सबै एक्सप्लेनहरू गरेको छु, त्यही कारण पहिला तपाईँ सबै पहिलाको प्रिभियस भिडियोजहरू हेर्नुहोस्, त्यो बुझ्नु भएपछि त्यहाँबाट यो चिजहरू पनि बुझिहाल्नुहुन्छ। सो ज्यादा टाइम वेस्ट नगर्दै आज म यो लङ आन्सर टाइपदेखि सुरु गरिहाल्नेछु। सो लङ आन्सर टाइपदेखि आज म सुरु गर्दैछु। जस्तो नम्बर 3 लेखेको जुन चाहिँ अब हेर्नुहोस् है, मैले जुन चाहिँ टाइपको हिसाब जुन चाहिँमा तपाईँलाई कन्सेप्ट दिनुपर्छ, हिसाब दिने पनि हिसाब गर्ने पनि तरिकाहरू जुन चाहिँ हुन्छ त्यो तपाईँलाई त सबै देखाइसकेको छु अब डिफ्रेन्सिएसनको। अब यो लङ आन्सर टाइपमा जुन चाहिँ अब अलिकति भए पनि तपाईँहरूलाई साह्रो पर्छ या अलिकति डिफ्रेन्ट टाइपको हिसाबहरू छ त्यो चाहिँ म तपाईँहरू समक्ष राखिदिनेछु। अब जुन चाहिँ तपाईँले गर्नु सक्नुहुनेछ, मैले जुन चाहिँ प्रिभियस भिडियोमा त्यसको तरिकाहरू देखाएको छु त्यो गर्नु सक्ने म तपाईँहरूलाई छोडिदिनेछु, मैले त्यसको इक्जाम्पलहरू कस्तो हुन्छ भनेर देखाएर। जस्तै नम्बर 3 को डेरिभेटिभ छ तपाईँको, जस्तै नम्बर 3 को छ फाइन्ड द डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स। सो त्यसको म कुनै एउटा क्वेसन देखाइदिनेछु। जस्तै तपाईँको नम्बर 4 रहेछ, जस्तै नम्बर 4 एक्स टु द पावर एक्स प्लस साइन एक्स, यसको डेरिभेटिभ खोज्नुपर्छ। फाइन्ड द डेरिभेटिभ अफ एक्स टु द पावर एक्स प्लस साइन एक्स, एक्स टु द पावर एक्स साइन एक्स। सो गिवन solution given x to the power x plus sin x to the power x. So let गरौँ अब, let given दियो थियो, let y is equal to x to the power x plus sin x whole to the power x, or let अब फेरि अगेन let u is equal to x to the power x and v is equal to दुईटा फंक्सन छ, त्यही कारणले let u is equal to this and therefore y कति हुन्छ u plus v. Now differentiating the यस्तो लेख्नुहोस्, differentiating both the sides with respect to x कति हुन्छ dy by dx is equal to du by dx plus dv by dx. So this is equation 1 भनेर गर्नुहोस्। किन भन्दा अब हामीले du by dx को भ्यालु निकाल्नुपर्छ र dv by dx को भ्यालु निकाल्नुपर्छ। अब मैले यो चिजहरू कसरी, यो सिम्बल कसरी फ्र्याक्सन हुन्छ, कसरी हामी एज अ फ्र्याक्सन चलाउँछौँ, त्यो चिज सम्पूर्ण मैले कन्सेप्ट क्लियर गराइदिएको छु। त्यही कारणले तपाईँले अब त्यो चिजहरू बुझ्न चाहन्छ मेरो प्रिभियस भिडियोजहरू हेर्न सक्नुहुनेछ, जसमा तपाईँलाई सम्पूर्ण ज्ञान दिएको छु मैले कि डिफ्रेन्सिएसन किन भनेको, कसरी आएको, अर्थ कसरी आयो, कसले गरेको फर्स्ट, त्यो सबै सम्पूर्ण ज्ञान मैले तपाईँहरूलाई दिइसकेको छु। सो त्यो हेर्न सक्नुहुनेछ। सो प्लिज पज द भिडियो। अब यहाँसम्म हेरिहाल्नुभयो। अब इक्वेसन यो छ अब हाम्रो लेट गिवन since u is equal to x to the power x. अब हामीलाई थाहा छ यसको कसरी गर्छौँ हामी, टेकिङ log on both the sides. So log u is equals to x log x. म सिधै अब कतिवटा स्किप गर्नेछु पार्टहरू। So therefore 1 by u differentiating both the sides du by dx is equal to, अब तपाईँहरूलाई कतिवटा लेटरहरू सानो छ भने नबुझेको खण्डमा म स्वरले भन्दै, त्यही कारण मेरो भोइस युज गर्दै म सबै चिजहरू एक एकवटा भन्दैछु। अब तपाईँहरूलाई भन्दा कि यस्तो भिडियोज किन लङ भएको भन्दाखेरि हेर्नु, सबैजना म यो भन्छु कि भिडियोज किन लङ हुँदैछ भन्दाखेरि जस्तै मेरो कतिवटा 50 मिनिमम मेरो 50 मिनट्सको हुन्छ। अब हेर्नुहोस् तपाईँहरूले जुन चाहिँ पढ्नु हुन्छ त्यो हायर क्लासको अब म एउटा लेक्चर पनि भएको कारणले गर्दाखेरि एज अ प्रोफेसनली हेर्नु भयो भने म एउटा गुरु हो, एउटा टिचर हो। म एउटा टिचरले के चाहन्छ भन्दा सबै स्टुडेन्टलाई बुझाउनु चाहन्छ, उसले हरदम यही कोसिस हुन्छ कि सबैले बुझोस् भनेर। त्यही कारण सबै चिजहरू म आरामले बिस्तारै पाराले बुझाउँदैछु। त्यसै कारणले मेरो भिडियोजहरू लङ हुँदैछ, किनकि मलाई कतिजना भ्युजहरूले भन्नुहुन्छ कि अलिक सर्ट बनाउनुहोस्। हेर्नु सर्ट हुँदैन कुनै पनि भिडियो, किनकि मैले सर्ट अब मैले यही चिज हिसाब गरेँ म 15 मिनटमा यो चिज सबै हिसाबमा 15 मिनटमा सकिदिन्छु। तर त्यो गर्दाखेरि त सबैले बुझ्नु सक्दैन, त्यो कारण म्याक्सिमम भन्दा म्याक्सिमम स्टुडेन्ट्सलाई हेल्प गर्न चाहन्छु।
ज्ञानीले जो राम्रो पढ्छ उनीहरूले त बुझिहाल्छ, तर म म्याक्सिमम जो कोसिस गर्छ उनीहरू त एकैछिनमा कोही स्टुडेन्ट्सहरूमा जस्तै मैले कलेजमा देखेको छु, कोही स्टुडेन्टहरू छिटो बुझ्ने हुन्छ, कोही अलिक ढिलो बुझ्ने हुन्छ। बुझ्नु त बुझ्छ तर अलिक ढिलो बुझ्छ, त्यही कारण उनीहरूलाई बिस्तारै मैले त्यही कारण बिस्तारै फर्स्ट 1-2 भिडियोजहरू म बिस्तारै गर्नेछु। अब त्यो भिडियोजहरू मजाले बुझ्नु भयो भनेर चाहिँ म यहाँनिर अलिक छिटो गर्छु, सो द्याट मैले छिटोभन्दा छिटो सकौँ भने, किनकि सिलेबस निकै छ। सो अब यहाँनिर बुझ्नुहोस्, सो एक्स अब x/x प्लस log x, अब यो चिजहरू त बुझ्नै भएको छ, x d/dx of log x 1/x प्लस log x d/dx of x, सो or du/dx is equal to what, x to the power x 1 plus log x। सो प्लिज नोट द भिडियो, प्लिज पज द भिडियो, यहाँसम्म गर्नुहोस् है। सो हाम्रो du/dx को भ्यालु यति आएको छ, यो यति याद गरिराख्नुहोस्, यति चाहिँ। अब सिमिलरली v is equal to sin x whole to the power x, sin x whole to the power x, taking log on both the sides, so log v is equal to x log of sin of x। मैले भनेको पनि छु log भन्नु भन्दाखेरि नेचुरल लग भन्नुहोस्, टेकिङ ln on both the sides भनेर लेख्नुहोस्। त्यो चिजहरू अब किन भयो मैले त्यो चिजहरू पनि मैले तपाईँहरूलाई आरामले एक्सप्लेन गरिदिइसकेकै छु। डिफरेन्सिएटिङ बोथ द साइड्स त कति हुन्छ, x by sin x cos x plus log of sin x, or dv by dx is equal to sin x to the power x cot x plus log of sin of x। अब त्यो पहिलाको भिडियोजहरू मजाले बुझ्नुभयो भनेरै म यहाँ छिटो गर्दैछु, सरी। जस्तै अब हाम्रो du/dx कति आएको छ, यो अब यहाँको यसको भ्यालु किन हामीलाई के खोज्नु छ, dy/dx खोज्नु छ, त्यही कारण du/dx पनि आयो, योको भ्यालु पनि। देयरफोर पुटिङ द भ्याल्युज लेख्नुहोस्, पुटिङ द भ्याल्युज अफ du/dx एन्ड dv/dx इन इक्वेसन 1 भनेर लेख्नुहोस्, देयरफोर dy/dx इज इक्वल टू du/dx को भ्यालु कति छ, x to the power x 1 plus log of x प्लस dv/dx को भ्यालु कति छ, sin x whole to the power x ब्रैकेट स्क्वायर ब्रैकेट x cot x plus log of sin of x। So answer, so this is how we do this type of question। so यस्तो खालको क्वेसन कसरी गर्नु छ तपाईहरुलाई देखाइदिए, समक्ष राखिदिए। सो यस्तो खालको निकै छ, तो बुझिहाल्नु भयो कि कसरी गर्नुपर्छ। सो यस्तो खालकोहरु त हामीले पहिला नै गरिसकेको छु, खाली दुईटा मात्रै आउँछ र त्यसलाई हामी कसरी गर्नुपर्छ। सो तरिका, हिसाब गर्नु तरिका पनि जान्नुपर्छ, कन्सेप्ट मात्रै क्लियर पनि भएर हुँदैन, हिसाब गर्नु मात्रै जानेर पनि हुँदैन। सो दुईटै चाहिन्छ हामीलाई, सो दुईटा गर्नुको लागि यो। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। गर्नुभयो होला है, म मेटाइदिनेछु। अब म तपाईहरुमा अब त्यस्तै खालके छ सबै, अब जुन चाहिँ अलिकति इन्ट्रेस्टिङ हुन्छ त्यो चीजहरु म तपाईहरुलाई देखाइदिन्छु। जस्तै 4 को 9 म देख्दैछु, 4 को 9 देख्दैछु म। sin of 2 tan inverse root over 1 minus x by 1 plus of x। अरु जुन चाहिँ देख्दैछ, अब जुन चाहिँ तपाईहरुलाई लाग्छ कि म त्यसमा केही गर्नु सक्दैन या कुनै ट्रिगोनोमेट्रिक फंक्सनहरु लाउन सक्दैन, त्यसमा चाहिँ डाइरेक्ट गर्नु छ तपाईहरुलाई, डाइरेक्ट डिफरेन्सिएसन गर्नुस्। त्यही कारण त्यो लेन्दी हुन्छ, खाली अलजेब्रा मात्रै हुन्छ, त्यो तपाईहरुले नै गर्न सक्नुहुनेछ। अब जुन चाहिँ अलिकति इन्ट्रेस्टिङ या अलिकति डिफरेन्ट हुन्छ म त्योहरु देखाइदिनेछु। सो सल्युसन गिवन या लेट, सरी हाम्रो यो लेट हुन्थ्यो पहिला, लेट y इज इक्वल्स टु यो या गिवन त यति मात्र छ हामीलाई, लेट। सो लेट y इज इक्वल टु यस, सो लेट अगेन x इज इक्वल टु cos of 2 थीटा। अब यो त्यही हो, cos of 2 थीटा किन गरे, किनकि यहाँनिर गयो कति आउँछ tan, किनकि tan इन्भर्स जस्तै इन्भर्सको छ हामीलाई। अब यहाँ इन्भर्सको प्रपर्टी चाहिहाल्यो, tan इन्भर्स छ भने के ल्याउनु खोज्छ हामी, tan को चीज। त्यही कारण tan को चीज कसरी आउँछ, cos थीटा 2 थीटा लाएर कसरी। अब हेर्नुस्, देयरफोर y इज इक्वल्स टु कति हुन्छ, sin of 2 tan इन्भर्स root of 1 minus cos of 2 theta divided by 1 plus of cos of 2 theta, और y is equal to कति भयो, sin of 2 tan inverse tan of कति हुन्छ यो थीटा, किनकि tan थीटा भनेको कति हो, सम मल्टिपल एंगल्स। tan थीटा is what, tan थीटा is equal to 1 minus tan square theta is equal to what, 1 minus cos of 2 theta divided by 1 plus of cos of 2 theta, स्क्वायर रुटले गर्दाखेरि कति माथि आयो, tan थीटा। सो हाम्रो भ्यालु कति आयो, और y is equal to sin of 2 थीटा। y इज किनकि tan इन्भर्स tan को के प्रपर्टी छ त्यो तपाईहरुलाई मैले इन्भर्समा बुझाइसकेको छु। जो नयाँ भ्युअर हुनुहुन्छ बुझ्नु हुँदैन, मैले इन्भर्सको रिलेटेड पनि फर्स्टमै मैले इन्भर्स रिलेटेड बनाइदिइसकेको छु, त्यो रेफर गर्न सक्नुहुनेछ तपाईहरुले। और y इज इक्वल टु अब sin थीटा
sin 2 थीटा को भ्यालु कति हुन्छ अब थाहा छ कि मलाई कति थाहा छ cos 2 थीटा भने कति हो x सो sin 2 थीटा भने कति हुन्छ √1 माइनस अफ x स्क्वायर कसरी आयो किन भन्दाखेरि since sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको कति थाहा छ हामीलाई 1 सो यहाँनिर थीटा थीटा माने यहाँ अहिलेको केसमा कति छ 2 थीटा सो sin स्क्वायर 2 थीटा इज इक्वल टु व्हाट 1 माइनस cos स्क्वायर 2 थीटा सो sin स्क्वायर 2 थीटा मात्रै भने कति हुन्छ √1 माइनस अफ cos स्क्वायर 2 थीटा सो cos स्क्वायर 2 थीटा भने कति हुन्छ x स्क्वायर so therefore अब लेख्नुहोस् differentiating both the sides with respect to x because we have to find the dy by dx therefore dy by dx is equal to what dy by dx हामी यहाँ एकछिन म मेटाइदिएर गरिदिन्छु सो यहाँनिर हेर्नुहोस् अब यहाँसम्म त हेर्नु बुझ्नै होला यो क्वेसन मात्रै थियो सो therefore dy by dx is equal to minus 1 upon अब root x को कति छ डिफरेन्सिएसन 1 upon 2 root x 1 upon 2 root a लाई x मानेको छु अब फेरि यसको डिफरेन्सिएसन कति हुन्छ into minus 2 by x which is equal to what minus x whole thing divided by √. So here अब तपाईहरुलाई लान्छ कि हाम्रो त सपोज तपाईहरु आईसीएसई ब्याकग्राउन्डको छ सीबीएसई ब्याकग्राउन्डको छ अनि सर यो त किताबमा छैन त हाम्रो सो कुनै पनि किताब अब तपाईले बुझाइदिहाले त कुन चाहिँमा गर्नुपर्छ र कुन चाहिँमा गर्नु हुँदैन तर पनि तपाई कुनै हिसाब मिल्दैन मैले भनेको छु मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस् फेसबुकमा या इन्स्टामा फलो गर्नुहोस् त्यहाँ सिधै जुन चाहिँ हिसाब मिल्दैन मलाई फोटो क्लिक गरेर पठाउनुहोस् म देन एन्ड देयर तपाईलाई सल्भ गरेर पठाइदिइहाल्नेछु सो प्लिज तर फलो मेरो भिडियोजहरु रिसेन्टली फलो चाहिँ गर्दै गर्नुहोस् त्यति नै भन्छु सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो बुझ्नुभयो होला है अब जुन चाहिँ इन्ट्रेस्टिङ हुन्छ त्यस्तै चिजहरु देखाइदिँदैछु अरु त तपाईहरुले आफै पनि गर्न सक्नुहुनेछ सो हेर्नुहोस् पहिला त्यो चिजलाई जब पनि tan इन्भर्स भन्ने चिज आउँछ या इन्भर्स भने चाहिँ त्यसमा एक्स समथिङ लिएर फाइदा हुन्छ कि हुँदैन त्यो हेर्नुहोस् ज्यादा जस्तो क्वेसन हुन्छ बोर्डमा हुन्छ या कम्पिटिटिभ एक्जाम्स हुन्छ यस्तै फाइदावाले आउँछ बोर्ड कम्पिटिटिभ एक्जाम्समा कहिले पनि लेन्दी खालको क्वेसन आउँदैन खालि ट्रिकी मात्रै हुन्छ त्यसरी यो हेर्नुहोस् त अब यही चिज मैले सिधै डिफरेन्सिएट गरेको कस्तो झमेला हुन्थ्यो होला सो त्यही कारण त्यहाँ ट्रिक चाहिँ के थियो कि मैले त्यो एक्सलाई चाहिँ कति लिनु पर्थ्यो cos of 2 थीटा सो त्यस्तो ट्रिकी खालको क्वेसनहरु नै आउँछ बोर्डमा पनि अनि यो तपाईको कम्पिटिटिभ एक्जाम्समा पनि खालि कम्पिटिटिभ एक्जामको अलिकति साह्रो हुन्छ त्यति मात्रै हो साह्रो हुन्छ इम्पोसिबल चाहिँ हुँदैन क्र्याक गर्न सो इफ y इज इक्वल टु अब यही हो मैले यस्तो खालको हिजो एक्जाम्पल पनि देखाएको थिएँ फाइन्ड dy by dx इज इक्वल टु at x is equal to pi by 4 सो यस्तो खालको पनि देखाइदिसकेको छु तर पनि म हल्का छोड्दिन्छु तपाईहरुमाथि त्यसपछि तपाईहरु आफै गर्न सक्नुहुनेछ खाली यो डट देखाउनुको लागि मात्रै तपाईहरुलाई यस्तो डलाको देखाएको तपाईले जान्नु हुँदैछ भने त्यसै गर्न सकिहाल्नु हुनेछ given tan x is equal to tan of x so or y is equal to what tan x into tan x is what tan square x so variable to the power variable अब यो चीज खाली डर देखाउनुको लागि मात्रै गरेको अब हैन थाहा छ लज अफ इन्डिसेसले के भन्छ पावर यति बेला के हुन्छ मल्टिप्लाइड सो टेकिङ अ भेरिएबल टु द भेरिएबल सो टेकिङ लग इन माने ln नेचुरल लग अन बोथ द साइड नेचुरल लग भने बेस कति छ e सो त्यस्तो लेखि बस्नु पर्दैन तपाईले सो tan स्क्वायर x log of tan x सो अब त तपाईहरु जेनरली जुन चाहिँ हिसाब गर्दै आउनु भएको छ जुन चाहिँ टाइपको देखाइदियो आइरहेको छु मैले प्रिभियस भिडियोजहरुमा सो त्यो फलो गर्न सक्नुहुन्छ खाली डिफरेन्शिएट गर्नु मात्रै हो र लास्टमा तपाईले x = π/4 सो यस्ता खालको हिसाब पनि मैले तपाईहरुलाई देखाइदिसकेको छु त्यही कारण यो आफै गर्न सक्नुहुन्छ सो यसको अलिक डिफरेन्ट मात्रै छैन खाली यस्तो अलिकति यस्तो देखेर तपाईहरु डराउनु हुन्छ कि या तर्सिनु हुन्छ कि भनेर मात्रै मैले तपाईहरुलाई हल्का मात्रै छोड्दै अब त यहाँदेखि गर्न सकिहाल्नुहुन्छ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो याद गर्नुहोस् है हाम्रो ज्यादा जस्तो स्टुडेन्ट्सहरुले ठुलो क्वेशन देखेर डराइहाल्छ कि त्यस्तो साह्रो होला भनेर सो त्यस्तो कहिले सोच्नु हुँदैन जति ठुलो क्वेशन त्यति सजिलो हुन्छ एक्चुअली सो वान यस्तो खालको अब हेर्नुस् है मैले भन्दै जाँदैछु जति हिसाब गर्दै जानु त्यति नलेज गेन गर्दै जानुपर्छ तपाईले कि यस्तो खालको हिसाबलाई म यसरी ट्याकल गर्छु या यस्तो खालको एक्सप्रेसन आयो भने म यस्तो गर्छु भनेर सो दैट dy by d theta plus 1 upon 1 minus cos theta is equal to 0 ठीक छैन dy by d theta plus 1 by okay so given solution म भन्दै छु पहिला दिमागमा तपाईको दिमागमा आइहाल्नु पर्छ कि म यो हिसाबलाई कसरी ट्याकल गर्छु भने तबसम्म आउँदैन तबसम्म तपाईले पेन छुनै हुँदैन सो जस्तै मैले हिसाब गर्दा सार्दा मेरो दिमागमा आइहाल्नु पर्छ जस्तै अब आइसक्यो कसरी गर्छु म भनेर जस्तै अब हेर्नुस् y को अब हेर्नुस् है sin थीटा भनेको कति आउँछ 2 sin थीटा by 2 cos थीटा by 2 अब ट्रान्सफर्म गर्नुपर्छ सिधै गरे हामी जस्तै हेर्नुस् त यो हिसाबले मैले सिधै गरे भने त बुढो हुन्छु म त्यही कारणले ट्रिकी यस्तो खालको ट्रिकी क्वेशन्स मात्रै हुन्छ खाली त्यो चीजमा हेर्नुस् कि तपाईले ट्रिगोनोमेट्रिक फंक्शन्स देखि कि त म फर्मुला लाउन सक्छु कि सक्दिन प्रपर्टी लाउन सक्छु कि सक्दिन भने त्यो चीज हेरिहाल्नुस् अब sin थीटा भनेको कति हो तपाईलाई थाहा भएकै कुरो कति हो
2 sin थीटा जस्तै म भन्दैछु 2 sin थीटा बाई 2 cos थीटा बाई 2 अब cos थीटा भनेको के हो cos स्क्वायर थीटा बाई 2 माइनस sin स्क्वायर थीटा बाई 2 त्यसै कारण म पहिलादेखि भन्दै आएको छु कि कुनै पनि हिसाब ट्रिगोनोमेट्रिक हो चाहे अब आउने क्याल्कुलस छ तपाईको इन्टिग्रेसन छ अब क्याल्कुलसमा डिफरेन्सिएसन इन्टिग्रेसन सेकेन्ड अर्डर डेरिभेटिभ जुन चाहिँ जति जति टपिक्सहरू छ त्यो सबैमा ट्रिगोनोमेट्री लाग्छ त्यो ट्रिगोनोमेट्रीको फर्मुलाहरू थाहा हुनैपर्छ तपाईँलाई मुखस्त थाहा छैन भने तपाईँलाई निकै कष्ट हुनेछ अब जस्तै हेर्नुहोस् है sin थीटा भनेको कति हो 2 sin थीटा बाई 2 cos थीटा बाई 2 अब कसरी गर्नु भने तपाईँलाई देखाउँदैछु हेर्नुहोस् है म +1 लेखेको छु अहिले अब cos थीटा भनेको कति हुन्छ cos स्क्वायर थीटा बाई 2 माइनस sin स्क्वायर थीटा बाई 2 अब हेर्नुहोस् त तपाईँले खाली हेर्नुभयो भने माथि के को मात्रै एक्सप्रेसन आउँदैछ sin थीटा र cos थीटा अब यो 1 ले त अलिकति भए पनि मलाई के गर्दैछ अड्काउँदैछ त्यसै कारणले 1 को बदली म के लेख्न सक्छु sin स्क्वायर थीटा बाई 2 प्लस cos स्क्वायर थीटा बाई 2 अब कतिपय स्टुडेन्ट्सले यो पनि भन्ला कि सर sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा पो हो त अब फेरि यहाँ त किन थीटा बाई 2 किनकि यहाँ सबै के छ थीटा बाई 2 छ अनि अर्को के हो जनरल फर्मुला के हो sin स्क्वायर x प्लस cos स्क्वायर x इज इक्वल टु 1 म्याटर के गर्छ दुईटा x चाहिँ के हुनुपर्छ सेम हुनुपर्छ यहाँ x दुईटै के छ सेम छ दैट इज व्हाट थीटा बाई 2 थीटा बाई 2 सो सिमिलरली म यहाँ पनि त्यही प्रोसेस गर्नेछु sin स्क्वायर थीटा बाई 2 प्लस cos स्क्वायर थीटा बाई 2 प्लस 2 sin थीटा बाई 2 cos थीटा बाई 2 माइनस cos स्क्वायर थीटा बाई 2 प्लस sin स्क्वायर थीटा बाई 2 माइनसले मैले मल्टिप्लाई पनि गरिदिइहालेको सो कन्फ्युज नहोस् यहाँ त माइनसलाई यहाँ प्लसले क्या यहाँ माइनसले गर्दा मल्टिप्लाई पनि गरिदिइहालेको अब दिमागले गर्नुहोस् कि यसरी काट्नु होइन नानीहरू जस्तै काट्नु होइन अब तपाईँहरू क्लास अब 12 4 हो सो एउटा त्यस्तै गर्नुपर्छ इफ यु आर अ किङ फर्स्ट एक्ट लाइक अ किङ अब क्लास 12 को भन्नुहुँदैछ हायर एजुकेसन हायर म्याथमेटिक्स गर्नुहुँदैछ सो हायर म्याथमेटिक्स जस्तै नै गर्नुहोस् नानीहरू जस्तै काट्ने होइन नानीहरू जस्तै सो कसको अब यहाँ के उब्रिन्छ sin स्क्वायर क्याट दिमागले गर्नुहोस् सो कति उब्रिन्छ 2 cos स्क्वायर थीटा बाई 2 प्लस 2 sin थीटा बाई 2 cos अफ थीटा बाई 2 सो तल कति बस्छ त्यसरी नै 2 sin स्क्वायर थीटा बाई 2 प्लस 2 sin थीटा बाई 2 cos थीटा बाई 2 अब दिमागले क्याल्कुलेट गर्नुहोस् कि y कति हुन्छ cot थीटा बाई 2 यसरी दिमागले कसरी कति कमन निकाले मैले 2 cos थीटा बाई 2 यता पनि यहाँ खाली cos थीटा बाई 2 निकालेर पनि के फरक पर्दैन 2 cos थीटा बाई 2 निकाल्नुस् यहाँ कति बाँच्छ sin थीटा बाई 2 प्लस cos थीटा बाई 2 त्यसरी यहाँ 2 sin थीटा बाई 2 कमन निस्किन्छ अनि कति बस्छ sin थीटा बाई 2 प्लस cos थीटा बाई 2 सो दुईटा क्यान्सल्ड भयो 2 पनि क्यान्सल्ड भयो सो कति मात्रै बाँच्छ cot थीटा बाई 2 सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन यहाँसम्म प्लिज नोट गर्नुहोस् एकछिन पज गर्नुहोस् भिडियोलाई बुझ्नको निम्ति सो म फेरि रब गरिदिन्छु अब यहाँदेखि अब मलाई y कति पाएँ cot थीटा बाई 2 अब हेर्नुहोस् कति सिम्प्लिफाइड भयो यो चिज थियो अत्रो चिज त यत्रो भयो अब सिम्प्लिफाई गर्दा कसरी हुन्छ डिफरेन्शिएटिङ लेख्नु चाहिँ पर्छ कि कसको फङ्सन रहेछ अब थीटा त्यही कारण डिफरेन्शिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु थीटा कोसित चेन्ज हुन्छ थीटा सिधा हुन्छ नि त त्यही कारणले थीटा सिधा सो dy बाई डी थीटा इज इक्वल टु व्हाट cot थीटा बाई 2 भने कटको डिफरेन्शिएसन कति हो माइनस cos स्क्वायर थीटा बाई 2 फेरि कसको डिफरेन्शिएसन हुन्छ थीटा बाई 2 को थीटा बाई 2 को कति हुन्छ हाफ यो माइनस त कसको हो cot थीटा बाई 2 को डिफरेन्शिएसन को और dy बाई डी थीटा इज इक्वल टु माइनस 1 बाई 2 sin स्क्वायर थीटा बाई 2 हैन cos स्क्वायर थीटा बाई 2 लाई कसरी लेख्न सक्छु म 1 अपन sin स्क्वायर थीटा बाई 2 लेख्न सक्छु और dy बाई डी थीटा अब तपाईले हेर्नुस् कि प्रुफ के गर्नु छ तपाईलाई यो प्रुफ गर्नुपर्छ हेर्दै पनि गर्नुपर्छ कि प्रुफमा के भन्दैछ मलाई भनेर सो इज इक्वल टु 1 माइनस अब 2 sin स्क्वायर थीटा बाई 2 को फर्मुला कति हो फेरि 1 माइनस cos अफ थीटा अब यो यसलाई गर्नुहोस् और dy बाई डी थीटा त बुझिहाल्नु भयो के गर्नुपर्छ तपाईहरुले भनेर 1 minus of cos theta is equal to 0 so proved बुझ्नु भयो सो दैट त्यही भनेको थिए हामीलाई प्रुफ भयो सो जनरली सबै हिसाबहरु हुन्छ त्यसै कारणले कन्सेप्ट क्लियर हिसाब क्लियर अनि फर्मुला चाहिँ म कोट्टुपमा हुनुपर्छ हरेक चीजको कुनै चीजमा तपाईले महारत हासिल गर्नुहुन्छ सबै चीज हुनुपर्छ तपाईमा जस्तै अब क्याल्कुलस गर्दा खाली क्याल्कुलसको मात्रै प्रपर्टी चाहिन्छ होइन ट्रिगोनोमेट्री इन्भर्स सबै अल्जेब्रा 9 10 को अल्जेब्रा सबै चाहिन्छ तपाईलाई सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन अर्को त्यस्तै खालके रहेछ अब म अलिकति इन्ट्रेस्टिङ 8 नम्बरको मलाई निकै इन्ट्रेस्टिङ लाग्यो यो हिसाब तपाईहरुलाई अलिकति यो कम्पिटिटिभ एक्जाम टाइपको क्वेशन रहेछ सो अलिकति म तपाईहरुलाई देखाइदिने छु नम्बर 8 सो अब हेर्नुस् है y इज इक्वल टु क्वेशनलाई राम्ररी हेर्नुस् है क्वेशनलाई जब हेर्नुहुन्छ तपाईले दिमागमा आइहाल्नुपर्छ कि म यो चीजलाई कसरी ट्याकल गर्छु भनेर a cos x minus b sin x whole thing divided by
b cos x plus a sin x show that dy by dx is equal to -1. So that dy by dx is equal to -1. So y is equal to tan inverse this and this. अब हेर्नुहोस् त यो चीज तपाईले राम्ररी हेर्नुपर्छ बनाइहाल्नुपर्छ। यो चाहिँ कसरी हुन्छ कन्सिस्टेन्सी इज द की टु द सक्सेस। डेली गरिबस्नुपर्छ तपाईहरुले डिफ्रेन्ट हिसाबहरु डिफ्रेन्ट किताबहरु रेफर गरेर। अब यो चीजहरु त्यसरी आउँछ दिमागमा। जस्तै अब यो चीजलाई हेर्नु भयो भने tan इन्भर्स समथिङ अब सिधै डिफरेन्शिएट गरे भने त बुढो हुन्छु म। अब त्यसैकारण अब यसलाई के हो यो ट्रिकी खालको क्वेशन हो। सो ट्रिक कस्तो छ हेर्नुस् है अब इन्ट्रेस्टिङ छ। सो tan इन्भर्स होल थिङ डिवाइडेड अब हेर्नुस् म माथि तल नि b cos x लाई डिवाइड गर्छु। हेर्नुस् के बस्छ मेरोमा b cos x भनेपछि कति आयो a by b बाँच्यो माइनस b क्यान्सल हुन्छ। यहाँ कति आउँछ tan x बाँच्छ होल थिङ डिवाइडेड बाइ b cos x भने चाहिँ कति आयो 1 आयो प्लस a by b tan x। हेर्नुस् त मैले यहाँ लेखिदिएको तपाईहरुलाई बुझ्नको निम्ति डिवाइडिङ खासमा त यो लेख्नु हुँदैन किनकि एंगल भित्रको चीज हुँदैछ त्यही कारणले तर पनि तपाईहरुलाई बुझ्नको निम्ति डिवाइडिङ न्युमरेटर एन्ड डिनोमिनेटर बाइ कति b cos x b cos x ले डिवाइड गर्दैछु। हेर्नुस् त माथि तल गर्दै छुट्टाइदिए कति हुन्छ a by b मात्रै बाँच्छ। यहाँ b क्यान्सल भएर tan थीटा बाँच्छ। सो यो चीज त बुझ्नु भयो। जनरली अब 9 10 को गर्दैछु म हिसाब यहाँ माथि त। और y इज इक्वल टु अब यहाँ हेर्नुस् त मैले भन्दै नै आएको छु त्यही कारण मैले फर्स्टमै इन्भर्स किन पढाएको भन्दाखेरि इन्भर्सको च्याप्टरको क्वेशन आउँछ डिफरेन्सिएसनमा। अनि यस्तै चीजहरु बोर्डमा र तपाईहरुको उइसमा आउँछ के यो तपाईको कम्प्युटर एक्जाम्समा। अब हेर्नुस् यो कम्प्युटर एक्जामको लेभलको क्वेशन छ। अब हेर्नुस् त यहाँ tan इन्भर्स x माइनस tan x। अब हेर्नुस् tan इन्भर्स कस्तो छ यो फर्मुला आयो। कुन चाहिँ फर्मुला आयो तपाईलाई मैले tan इन्भर्समा सबै चीज देखाइदिसकेकै छु। त्यही कारण त्यो चीजहरु रेफर गर्नुस् अगर बुझ्नु भएन भने। सो tan इन्भर्स x minus y divided by 1 plus of xy भनेको के हो tan inverse x minus tan inverse y। यो हो कि हैन tan inverse x minus y divided by 1 plus of xy को फर्मुला के थियो tan inverse x minus tan inverse y। मैले खाली फर्मुला मात्रै रटाएको छु। कसरी आयो किन आयो त्यो सबै चीजहरु मैले देखाइदिसकेको छु। सो प्लिज त्यो भिडियोजहरु रेफर गर्नुहोस् किनकि मलाई जहिले पनि त्यो सरहरुले फर्मुला मात्रै रटाएर यो यस्तो भयो उस्तो भयो भन्ने मलाई त्यस्तो मन पर्दैन थियो। त्यसैकारण म पनि एउटा अहिले लेक्चरर भएको एउटा गुरु भएको एउटा टिचर भएको कारणले गर्दाखेरि म पनि मेरो स्टुडेन्ट्सहरुलाई त्यस्तै गर्न चाहन्छु कि फर्मुला मात्रै नरटोस् किनकि फर्मुला जिन्दगीभरिसम्म रट्नु सकिँदैन पनि याद हुँदैन पनि तर कन्सेप्ट दिएको छु नि उनीहरुलाई जिन्दगीभरि थाहा हुन्छ। सो यो चीजहरु बुझ्नुस्। अब यो चीज म यही लगाउने छु। अब हेर्नुस् त tan इन्भर्स x minus y divided by 1 plus of xy। सो के हुन्छ tan इन्भर्स x के छ यहाँ a by b माइनस tan इन्भर्स x के छ यहाँ y के छ tan x। यहाँ हेर्नुस् त tan इन्भर्स x minus y divided by 1 plus of xy is what tan इन्भर्स x minus tan इन्भर्स y। सो भक्काको फर्मुला सो कति बाँच्छ अब हेर्नुस् सिधै अब यो थाहा भएकै कुरो के कसरी बाँच्छ। अब जसले मेरो भिडियोजहरु पहिलाको हेर्नु भएको छ त्यसै बुझ्नु भयो कति बाँच्छ x मात्रै बाँच्छ। बुझ्नु हुँदैन भने प्रिभियस भिडियोजहरु रेफर गर्नुहोस् मेरो। सो डिफरेन्शिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु x। अब हेर्नुस् tan इन्भर्स a र b के हो नम्बर हो। सो tan इन्भर्स समथिङ यसले के दिन्छ हामीलाई एंगल दिन्छ। सो एंगल भनेको कन्स्टेन्ट भयो। सो यसको डिफरेन्शिएसन गर्दा कति हुन्छ 0। देयरफोर डिवाइड लेख्नु चाहिँ होस् कि डिफरेन्शिएटिङ बोथ द साइड विथ रेस्पेक्ट टु व्हाट x बिकज दिस इज कन्स्टेन्ट। अब को माथि यो को माथि चेन्ज हुन्छ x माथि। त्यही कारण x को भेरिएबल भएको कारणले गर्दा कोसित डिफरेन्शिएट गरेको x सित। सो यसरी यसको भ्यालु कति भयो 0 minus 1 सो इज इक्वल टु -1 प्रुफ। हेर्नुस् त कति सजिलो भयो। हेर्दा डरै लाग्दो कति सजिलो आयो त्यति हो। ट्रिक चाहिँ हुनु पर्यो कि त्यो तपाईलाई बनाउनु चाहिँ पर्यो कि सबै फर्मुलाहरु मुखको टुप्पोमा र सबै चीजहरु मजाले छर्लङ्ग बुझेको हुनुपर्छ। त्यही कारणले म सबै स्टुडेन्ट्सहरुलाई मजाले बुझाउनका निम्ति नै हरेक चीजहरु डिटेलिङमा गराएको हो। डिटेलिङमा गर्दाखेरि त्यही कारण अलिकति भिडियो लामो पनि हुन्छ। त्यही कारण प्लिज पज द भिडियो एन्ड नोट इट डाउन देन वाइ प्रुफ भइहाल्यो। सो हेर्नुस् दुई लाइनको हिसाब मार्क्स चाहिँ 4-5 मार्क्सको हुन्छ। त्यही कारण खाली ट्रिकी मात्रै हुन्छ कि त्यो चीज चाहिँ तपाईले गर्नु सक्नु चाहिँ पर्छ कि यसलाई कसरी गर्छु म भनेर। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। ओके अलिकति अर्को डिफरेन्ट अब हेर्नुस् म अर्को देखाइदिन्छु। अब अलिकति डिफरेन्ट खालको क्वेशन म अब यहाँनिर देख्दैछु एउटा। सो नम्बर 12 को छ f of x is equal to if f of x something f of x is equal to a plus of x divided by 1 plus of x whole to the power a plus of 1 plus of 2 of x a plus of 1 plus of 2 of x show that
f dash of 0 is equal to e to the power a plus of 1, e to the power a plus of 1, 2 log a plus 2 log a plus 2 log a plus 1 minus of a square by a. सो क्वेसनहरु मजाले म भन्ने पनि दिन्छु, कतिवटा तपाईले बुझ्नु नसक्ला या बोर्डहरुको टल्केको कारणले गर्दा तपाईले नदेख्नु, त्यही कारण म क्वेसन मुखमा पनि भनिदिन्छु. इफ f of x is equal to a plus of x divided by 1 plus of x whole to the power 1 plus of 1 a plus of 1 plus of 2 of x, show that f dash of 0 is equal to e to the power a plus of 1 bracket close to a log a plus 1 minus log a square divided by a. सो यो खालको क्वेसन छ. अब थाहा भएकै कुरो बेसिक्स थाहा हुनुपर्छ. यो चिजहरुको पहिल्यै ठुलो बुझ्दैन, त्यही कारण सुरुवाती बुझ्नुभयो भइहाल्छ. बेसिक्स ठीक हुनुपर्छ. घरको पनि जहिले पनि घर बनाउँदा के बनाउँछ हामी, स्ट्रङ बेसै बनाउँछौँ. त्यही कारण यो बेस यस्तो टाइपको क्वेसन हामी अलरेडी गरिसकेको छौँ, सजिलो. अब यो हेर्दा मात्रै ठुलो देखेको, त्यही कारण डराउनु चाहिँ हुँदैन. गिवन सल्युसन. So solution f of x is equal to what? A plus of x whole to the power 1 plus of x whole to the power a plus of 1 plus of 2x. This is what? This is variable to the power variable. के को variable to the power variable. अब हामीलाई थाहा छ कि variable to the power variable, किन यहाँ पनि x छ, यहाँ पनि x को चीज. So variable to the power variable छ भने हामी के लगाउँछु, log. कुन चाहिँ log? Natural log. Taking natural log on both the side. लेख्नुस् taking ln on both the sides. So ln भनेको natural log बुझिहाल्छ. So log of f of x is equal to, अब थाहा भएकै कुरो कि a plus of 1 plus of 2x log of a plus of x divided by 1 plus of x, or log of f of x is equal to what? A plus of 1 plus of 2x. अब यहाँनिर के लगाउँदैछु म, प्रपर्टिज लगाउँदैछु, त्यही कारण ब्र्याकेट खोल्दिन्छु, स्क्वायर ब्र्याकेट. सो log of a by b भनेको के हो, log of a minus log of b, that is log of a plus of x minus यो. Or log of f of x is equal to a plus of 1 plus of 2x. मैले मल्टिप्लाई पनि गरिदिन्दैछु. अब log of a plus of x minus a plus of 1 plus of 2x log of 1 plus of x. So please pause the video. म माथिको रब गरिदिनेछु. अब एकछिन पज गर्नुहोस् भिडियोलाई. यहाँ देखेको, सो प्लिज हेर्नुहोस्. अब एकछिन बुझ्नुभयो होला है. अब यहाँदेखि त तपाईले अब गर्नु पनि सक्नुहुन्छ आफै पनि. और अब हेर्नुहोस् त, म डिफरेन्शिएटिङ अब लेख्छु म, डिफरेन्शिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु x. सो कति हुन्छ, 1 upon f of x, f dash of x थाहा भएकै कुरो. अब यो त कसरी भयो बुझ्नु भयो. log of x को कति हो, 1 upon x. सो f of x को डिफरेन्शिएसन कति हुन्छ, f dash of x, which is equal to a plus of 1 plus of 2x. त्यहाँ फेरि यसको डिफरेन्शिएसन कति हुन्छ, log को 1 upon म अब एक एकवटै देखाइदिन्छु तपाईहरुलाई. 1 upon a plus of x इन्टु त्यहाँ फेरि यसको डिफरेन्स कति हुन्छ, 1. a को 0 भइहाल्यो, x को 1 भयो. सो इन्टु 1 भइहाल्छ. सो लेखि बस्दिनँ म. त्यहाँबाट फेरि प्लस यहाँनिर u by v रुल जान्छ, u v हैन, u v रुल. सो प्लस log of a plus of x, त्यहाँ फेरि यसको डिफरेन्सिएसन कति हुन्छ, 2 बाँच्छ. यसको 0 यसको 2 मात्रै बाँच्छ. सो इन्टु 2, सो 2 गयो. सो त्यसरी यहाँनिर कति आयो, माइनस. यहाँ पनि फेरि म एउटा स्क्वायर ब्र्याकेट लगाउँछु किनकि माइनस छ, त्यहाँ स्क्वायर ब्र्याकेट लगाइहालेँ. सो a प्लस अफ 1 प्लस अफ 2x, त्यहाँ फेरि होल थिङ डिभाइडेड बाई होल थिङ हैन, सिधै म मल्टिप्लाई गरेर देखाइदिन्छु. 1 upon 1 प्लस x, uv रुल लाको. यसको त्यहाँबाट यसको डिफरेन्स कति भयो, यसको त्यहाँ फेरि यसको कति हुन्छ, इन्टु 1 लेखि बस्दिनँ. त्यहाँ फेरि प्लस uv रुल, त्यहाँ फेरि log अफ 1 प्लस अफ x इन्टु 2, किनकि यसको डिफरेन्स फेरि कति हुन्छ, 2 नै हुन्छ. सो ब्र्याकेट क्लोज. So please pause the video. अब यो म रब गरिदिनेछु. अब प्लिज हेर्नुहोस्. सो रब गरिदिन्छु अब. or f dash of x divided by f of x is equal to what? सेम भएको चिजलाई सँगै राख्दिनुहोस्. a plus of 1 plus of 2x whole thing divided by a plus of x minus यो सँगै सेम भएको चिजलाई सँगै राख्नुहोस्. whole thing divided by 1 plus of x, किनकि माइनस छ. अब यहाँ फेरि अर्को के छ, प्लस 2 log of a plus of x. यहाँनिर पनि स्क्वायर ब्र्याकेट निकाल्दिन्छु. यो दुईजनामा के कमन छ, 2 कमन छ. माइनस log भएकोलाई सँगै राखेको र एक्सप्रेसन x को एक्सप्रेसन भएकोलाई सँगै राखेको. और f dash of x is equal to what? 2 log of x by a by 1x plus 1 या 1 plus x कसरी लेखेको थियो, a plus x या 1 plus x कसरी लेखेको थियो. माइनस. अब यो चिज अब पहिला लेखेको, अब यो चिज त बुझ्नै भयो होला. यो फेरि अब log a minus log b भनेको त्यो log of a by b, त्यो लगाइदिइहालेँ. त्यहाँ फेरि यो चिज प्लस यो चिज लेखिदिन्छु. सो यो दुईटामा के कमन छ हेर्नुहोस् त, a plus of 1 plus of 2x कमन छ कि छैन. सो भित्र कति बच्छ, 1 by a plus of x
minus 1 by of 1 plus of x, or f dash of x divided by f of x, your f is already is equal to 2 log of a plus of x divided by 1 plus of x plus a plus of 1 plus of 2x. So यहाँ अब LCM लिनुहोस्. So कति हुन्छ 1 plus of x minus a minus x whole thing divided by a plus of x 1 plus of x. So or f dash of x divided by f of x is equal to 2 log of a plus of x divided by 1 plus of x plus a plus of 1. अब यहाँ चाहिँ तपाईको खाली अलजेब्रा कतिको गर्न सक्छ त्यो मात्रै चेक गर्दैछ. So 1 minus a whole thing divided by a plus of x 1 plus of x. खाली केही मात्रै गरेन अलजेब्रा मात्रै लगाउँदैछु. Minus a minus x that is equal to 1 minus a. Okay, everything is right. So please pause the video. I'm feeling माथिको रफ गरिदिन्छु अब. You can pause गर्नुस् भिडियोलाई. Okay. अब or f dash of x भनेको कति हुन्छ? डल्लैमा कति मल्टिप्लाई गर्नुपर्छ अब हामीले f of x सित फेरि यो डल्लै चीज भित्रको यो डल्लै 2 log of a plus of x whole thing divided by 1 plus of x plus a plus of 1 plus 2x 1 plus of a 1 minus a whole thing divided by a plus of x 1 plus of x. यो चीज यहाँ हेर्नुस् है खाली केही चीज गर्नु खाली ठुलो मात्रै रहेछ यो हिसाब हुनु त थोत्रै नै रहेछ त्यही कारणले खाली हेर्दा मात्रै ठुलो. सो अब हामीले कहाँ निकाल्नु थियो x कतिमा 0 मा सबै चीज. अब जस्तै यहाँ हेर्नुस् है f of x को पहिला भ्यालु हालिहाल्नुस्. f of x को भ्यालु कति थियो हाम्रो a plus of x 1 plus of x whole thing to the power a plus 1 plus of 2x 1 plus of 2x. सो हेर्नुस् अब a मा 0 हाल्नु मात्रै हो सरी x मा 0 हाल्नु मात्रै हो. सो कति हुन्छ a to the power यहाँ हेर्नुस् त a plus 0 1 plus 0 a नै बस्यो. सो a to the power कति हुन्छ a plus of 1 ब्रैकेट ओपन. सो कति हुन्छ यहाँ पनि 0. सो 2 log a मात्रै बच्छ प्लस यहाँ कति बच्छ अब हेर्नुस् त यहाँ अब हेर्नुस् है म दिमागै गर्दैछु. a plus 1 plus 0 भनेको कति भयो 1 plus of a लेख्न सक्छु म यहाँलाई हैन. यहाँ कति छ 1 minus a छ. अब यहाँ तलै कति हुन्छ 1 into a कति हुन्छ a. सो यहाँ माथि कति बाँच्दैछ. सो हेर्नुस् है हामी फेरि बिस्तारै देखाइदिन्छु. यस्तो हुँदैछ डिवाइडेड बाइ कति हुँदैछ a मात्रै हुँदैछ किनकि a plus 0 a. ब्रैकेट क्लोज्ड. or f dash of 0 is equal to कति हुन्छ a to the power a plus of 1 2 log a plus अब यहाँ हेर्नुस् त फर्मुला बनाइहाल्यो a plus b a minus b भनेको कति हो a square minus b square. यही थियो होला नि त सक्दो मलाई लाग्दैछ प्रुफ गर्ने. सो प्रुफ्ड a to the power a plus of 1 2 log a plus 1 minus a square divided by a प्रुफ्ड. सो थोरै हिसाब खाली अलजेब्रा मात्रै चलाउनु पर्ने र केही पनि गरिन मैले त्यो थाहा भएकै कुरो. भेरिएबल टु द पावर भेरिएबल्स अनि लग लगाउनु पर्छ भने बास त्यति मात्रै हो. र f dash of 0 भनेको x मा 0 हाल्नु थाहा भएकै कुरो. सो भइहाल्यो. डिफरेन्ट अर्को पनि त्यस्तै खालको रहेछ. सो प्लिज पज द भिडियो नोट इट डाउन. अब अर्को खालको देखाइन्छु. हेर्दा डरै लाग्दो तर त्यो पनि थोत्रै छ. हेर्नुहोस् एकपल्ट उयो गरेपछि बुझिहाल्नुहुन्छ. सो यो पनि कम्पिटेटिभ टाइपकै छ तर एकपल्ट भिडियो पक्रेपछि सकिहाल्छ. मैले भन्दै नै आएको छु जहिले पनि तपाईँले ट्यान सबै ट्रिगोनोमेट्रिकको इन्भर्स खालको क्वेसन देख्नुहुन्छ त्यति बेला तपाईँले टक्क याद आइहाल्नुपर्छ तपाईँलाई कि त्यो हिसाबलाई म कसरी ट्याकल गर्छु बाई सब्स्टिट्युटिङ सम ट्रिगोनोमेट्रिक फङ्सन. कुनै चिजलाई म ट्रिगोनोमेट्रिक फङ्सन सब्स्टिट्युट गर्छु भन्ने कुराले 1 plus of root over 1 plus of t square plus root over sorry minus root over 1 minus of t square find the value of dv by dt. dy by dt. So question यो रहेछ tan inverse root over 1 plus of t square plus root over 1 minus of t square whole thing divided by 1 plus of t square minus. so सेम चीज छ प्लस र माइनस मात्रै छ. सो अब यो चीज हेर्नुस् सिधै गरे भने बुढो हुन्छ. त्यसैले हेर्नुस् कि कसरी सब्स्टिट्युट गर्न सक्छु. अब यहाँ मैले t स्क्वायर लाई देखिहालेँ. देयरफोर लेट गिवन
solution given, this is given. So let y is equal to let t square is equal to cos of 2 theta. t square ला cos of 2 theta अब हेर्नुस् के हुन्छ. Therefore y कति हुन्छ अब हेर्नु. tan inverse bracket closed. So root over 1 plus of cos of 2 theta plus root over 1 minus cos of 2 theta divided by root over 1 plus of cos of 2 theta plus root over 1 minus cos of 2 theta. मैले भनिहालेँ हिसाबहरु जति जति गर्नुहुन्छ त्यति थाहा हुन्छ तपाईहरुलाई. So tan inverse bracket close. अब 1 plus of cos of 2 theta भनेको कति हो? 2 cos square theta. हेर्नुस् है 2 cos square theta. 2 cos square theta. 2 cos square theta भनेको कति हुन्छ हेर्नुस्. 2 cos square theta भनेको कति हुन्छ? root 2 cos theta. root 2 cos square theta plus अब 1 minus को कति हुन्छ? root 2 sin theta whole thing divided by so कति हुन्छ? root 2 त्यस्तै cos theta minus root 2 sin theta. बुझ्नु भयो बस. और y is equal to tan inverse कति बाँच्छ अब भित्र cos theta plus sin theta whole thing divided by 1 cos theta minus sin theta. बस सिम्पल. tan inverse x tan inverse यो बुझिहाल्नु भयो है. tan inverse अब यो चीज त बुझ्नै भयो होला. फर्मुला मात्रै लाए मैले. सो पहिला प्लस गर्नु सेक्सन हेर्नुस् सेक्सन कसरी आयो के भयो. अब यो म माथिको रफ बनेछु. और y is equal to tan inverse माथि तल म कतिले डिभाइड गर्दिन्छु cos theta ले. सो कति हुन्छ 1 plus of tan theta whole thing divided by 1 minus of tan theta. अब यही चीजलाई म कसरी लेख्न सक्छु और y is equal to tan inverse tan pi by 4 प्लस या भर्खरकै गर्नु सक्थे म अर्को तरिका पनि देखाइदिएको तपाईहरुलाई अघि गरेको जस्तै tan of pi by 4 किन 1 into भइराख्छ tan theta और y is equal to कति भयो tan inverse tan a plus tan b 1 minus tan a tan b compound angle. What is this? This is tan a minus b. a कति छ यहाँ tan a plus tan b. So sorry plus और y is equal to कति भयो pi by 4 plus theta. अब भर्खरै हामीले के भनेको थिए भन्दा चाहिँ t स्क्वायर ला कति मानेको थिए यो t स्क्वायर ला यति मानेको थिए भनेपछि 2 थीटा भनेको कति भयो cos इन्भर्स t स्क्वायर और थीटा इज इक्वल टु कति हुन्छ हाफ अफ cos स्क्वायर t स्क्वायर हो कि नै. थीटा भनेको त्यति भयो होइन. त्यही चीज हाल्दिन्छु यहाँ. यही चीज यहाँ ब्र्याकेटमा लेखिदिन राख्नुस् है. यो यसरी ब्र्याकेट बनाएर छेउमा यो लेखिराख्नुस्. t since t square is equal to this 2 theta भनेको कति भयो cos इन्भर्स 2 t स्क्वायर. सो थीटा इज इक्वल टु हाफ. सो और y इज इक्वल टु कति भयो पाई बाई 4 प्लस हाफ अफ cos इन्भर्स t स्क्वायर. अब यसको डिफरेन्शिएट गर्नुस्. देयरफोर dy by dt निकाल्नुस्. dy by dt निकाल भनेको छ. सो कति हुन्छ यसको त 0 भइहाल्यो. सो हाफ इन्टु यसको डिफरेन्स कति हुन्छ cos इन्भर्स को माइनस 1 अपन रुट ओभर 1 माइनस अफ x को छ यो छ. त्यहाँ t टु द पावर 4 इन्टु त्यहाँ फेरि t स्क्वायर को डिफरेन्शिएसन कति हुन्छ 2t. थाहा भयो के पुरो t स्क्वायर को डिफरेन्शिएसन कति हुन्छ 2t. So 2 got cancelled. So कति हुन्छ minus t upon root over 1 minus t to the power 4. बस simple. कहीँनिर खोज्नु भएन हामीले खाली find the value भन्थ्यो. Okay, this is the value. So बुझिहाल्नु भयो. खाली यो चीज आयो. त्यो हाफ को दियो त बुझिहाल्नु. हाफ निस्क्यो cos इन्भर्स t स्क्वायर को डिफरेन्स कति हो minus 1 upon root over 1 minus of x स्क्वायर. x केलाई मानेको छ हामीले t स्क्वायर लाई. So t स्क्वायर को स्क्वायर कति भयो t to the power 4 into t स्क्वायर को डिफरेन्स चेन रुल गर्दैछु. अब t स्क्वायर को डिफरेन्स कति भयो 2t. 2 got cancelled. So this is the answer. So बुझ्नु भयो होला. So please pause the video and note it down. त्यस्तै खालके 15 को त्यस्तै खालके छ. अब अलिकति इन्ट्रेस्टिङ 16 छ. अब म तपाईहरुलाई देखाउने छु जुन चाहिँ बाइनोमियल थ्योरम को 16 को. Please pause it and note it down. So 16 को क्वेशन छ अब हामीले. If 1 plus x whole to the power n is equal to
इज इक्वल टू यो त थाहा भएकै कुरो सी स्क्वायर ए c0x प्लस c12 प्लस c2x स्क्वायर प्लस cn x टू द पावर n। अब यो त तपाईहरुले क्लास 11 को बाइनोमियल थ्योरममा पनि पढ्नु भएको छ, जुन न्युटनले निकाल्नु भएको एट द एज अफ 20 20 वर्षको उमेरमा निकाल्नु भएको थियो। प्रुभ दैट थाहा छैन भने तपाईहरुले हिस्ट्री पनि थाहा हुनुपर्छ, कहिले गरेको भनेर। नम्बर 1 प्रुभ दैट c0 प्लस 2c1 प्लस 3c2 प्लस cn plus 1 cn is equal to n plus 1 2 to the power n minus 1 to the power n minus 1। नम्बर 2 यहाँबाट प्रुफ भइहाल्छ, त्यही कारण म यसको पनि सिधै प्रुफ गरेर देखाइदिइहाल्छु तपाईहरुलाई। c1 minus 2c2 minus 2c2 plus 3c3 plus minus 1 whole to the power n minus 1 cn is equal to 0। okay, is equal to 0। okay, so यो बुझिहाल्नु भयो होला कसरी आउँदैछ। अब यो चिज चाहिँ अब यो त थाहा भएकै कुरो हो हामीलाई कि प्रुभ दैट 2c1 plus 3c2 plus n of n plus 1 is equal to, सो क्वेसन पहिला चेक गरिहाल्छु। सो प्रुभ दैट, सो अब हेर्नुहोस् अब गिभन सल्युसन हेर्दै जानुहोस्। सल्युसन गिभन हामीलाई जे जे छ त्यो लेखिहाल्नुहोस् पहिला। 1 plus of x whole to the power n is equal to what? Is equal to यहाँ c0 given c0 plus c1x plus c2x square plus cn x to the power n। this is combination है, यो त थाहा भएकै कुरो हो तपाईहरुलाई, यो कन्स्टेन्ट हो। 1 plus of x whole to the power n, यसलाई इक्वेसन 1 मान्नुहोस्। हेर्नुहोस् है, सो अब यो फेरि म डिफरेन्शिएटिङ अब लेख्नुहोस्, डिफरेन्शिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु x भनेर। सो डिफरेन्शिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु x वी गेट व्हाट? यसको कन्स्टेन्टको भ्यालु कति हुन्छ? 0। सो यसको कति हुन्छ? c1 प्लस यसको कति हुन्छ? 2c2x प्लस अब त्यसरी 3c3x स्क्वायर प्लस अब यहाँ हेर्नुहोस् cn त्यतिकै बस्छ। अब x टु द पावर n को कति हुन्छ? cn nx to the power n minus 1 which is equal to अब फेरि यसको पनि डिफरेन्शिएसन कति हुन्छ? nx to the power n minus 1, this is 2 त्यही कारण यसलाई यसरी लेख्दै बुझ्नै भयो होला। यो त cn यही थियो, त्यहाँ फेरि x to the power n को डिफरेन्स कति हुन्छ? nx to the power n minus 1, this is 2। पुटिङ द भ्याल्यु नाउ, अब हेर है, पुटिङ द भ्याल्यु अफ x equals to 1 in equation 1 and 2। 1 र 2 मा मैले x को भ्यालु 1 हाल्दैछु। अब हेर्नुहोस् कस्तो हुन्छ। therefore c0 plus c1 plus c2 plus cn is equal to 2 to the power n। यो त हाम्रो एउटा प्रपर्टी पनि थियो। खाली मैले यो जुन चाहिँ एक्सप्रेसन छ नि नम्बर 1 को, यो जुन चाहिँ नम्बर 1 को त्यसमा x को भ्यालु मैले 1 आउँथे हाले, त्यति मात्रै गरे। अब x को भ्यालु 1 हालेपछि बुझिहाल्नु भयो के भयो। सो सिमिलरली अब मैले त 1 र 2 मा हाल्छु भनेको थिएँ। 1 र 2 मा पनि हाल्दा कति हुन्छ हेर्नुहोस्, c1 प्लस अब हेर्नुहोस् है, मैले यहाँनिर लेखिदिँदैछु, c1 को मुनि c1 नै लेखिदिँदैछु, 2c2 प्लस अब यो त लेखिबस्नु परेन, खालि डाइरेक्ट यहाँसम्म पुऱ्याइदिन्छु म, ncn x टु अब x मा कति 1 आयो, 1 मा जति पावर दिनुहोस् 1 minus 1। सो यहाँ त 1 मा जति नै पावर दिनुहोस् कति नै हुन्छ? 1 नै हुन्छ। सो इज इक्वल टु n 2 to the power n minus 1। this is number 4। सो अब के गर्दैछु म, दुईजनालाई एड गर्दैछु। हेर्नुहोस् यहाँ एड गर्दा कस्तो हुन्छ, एडिङ 3 and 4 भनेर लेख्नुहोस्। एडिङ 3 and 4 वी गेट कति हुन्छ? c0 प्लस 2c1 प्लस 3c2 प्लस यहाँनिर कति हुन्छ? दुईजनामा कमन कति छ? cn कमन छ। सो भित्र कति बस्यो? n plus 1 cn इज इक्वल टु, अब यहाँनिर हेर्नु भने के छ? 2n प्लस n 2 to the power n minus 1। अब हेर्नुहोस् दुईजनामा यहाँनिर अब n minus 1 ल्याउनुको लागि म कति गर्नु पर्यो? 2n divided by 2 गर्नु पर्यो। अब यहाँ त 2 गर्ने बित्तिकै के गर्नु पर्यो? 2 ले मल्टिप्लाई पनि गर्नु पर्यो। सो प्लस n to the power n minus 1। सो यहाँनिर अब डिभाइडेड बाई 2 गर्ने बित्तिकै कति भयो? n minus 1 आयो कि आएन? अब यो 2 आयो, त्यही कारण बाहिर निकालिदिनुहोस्। कति हुन्छ? n plus 2 कमन कति छ दुईजनामा? 2 to the power n minus 1। सो n plus 2 to the power n minus 1। सो नम्बर 1 को प्रुफ भयो। प्रुफ्ड। हेर्नुहोस् त यो एक्सप्रेसन c0 plus 2c1 plus 3c2
dot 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 n plus 1 Cn is equal to what? N plus 2 to the power n minus 1. So proved. बुझ्नुभयो? अब सेकेन्ड वाला पनि यहाँबाटै प्रुफ गरिदिइहाल्छु म तपाईँहरूलाई. सो प्लिज पज द भिडियो. यहाँबाट पहिला एकछिन पज गर्नुहोस् भिडियोलाई. भयो? सो प्लिज पज गरिहाल्नुहोस् राम्ररी. यो इम्पोर्टेन्ट हो यो हिसाब. यस्तै खालको आउँछ बोर्डमा ज्यादा जस्तो. सो यो म मेटाइदिन्छु हरेक कुनै पनि बोर्डको निम्ति. सो अब हामीलाई थाहा छ यो त पहिलादेखि थाहा छ. यहीँबाट म यो नम्बर 2 पनि प्रुफ गरिहाल्छु. सो पहिला लेख्नुहोस् नम्बर 2 को प्रुफको लागि. हेर्नुहोस् है अब नम्बर 2 को प्रुफको लागि यो त्यो गिभन त्यो थियो. डिफरेन्सिएट गर्दा यो आयो. अब पुटिङ द भ्याल्यु अफ यहाँ माइनस ल्याउनुको लागि कति गर्नुपर्छ? पुटिङ द भ्याल्यु अफ x इक्वल्स टु -1 इन इक्वेसन 2. यो यसको प्रुफ गरेँ क्या मैले. अब C1 अब x मा -1 हाल्दा यहाँ कति हुन्छ? C2 सिधै हाल्नुहोस् त. यहाँ प्लस आउँछ अभियस हो. किनकि x को माइनस को स्क्वायर के हुन्छ? पोजिटिभ. त्यही कारण पोजिटिभ आयो. सो प्लस n हामीले के गर्दै थियौँ? x को सरी NCN द्याट इज x मा अब कति हुन्छ? -1 होल टु द पावर n -1. एकदम अगाडि लेख्छु जुन चाहिँ यहाँ क्वेसनमा त्यसरी लेखेको छ. त्यही कारणले -1 n -1 NCN इज इक्वल टु 0. किनकि 1 - 1 कति हुन्छ? 0. यो सेकेन्डको पनि प्रुफ भइहाल्यो. सो प्रुफ्ड. खालि के मात्रै गरेँ? पुटिङ द भ्याल्यु अफ x इज इक्वल्स टु -1 इन इक्वेसन 2. जुन चाहिँ हामीले डेरिभेटिभ गरेको थियौँ. जुन चाहिँ एक्सप्रेसनलाई चाहिँ हामीले डेरिभेटिभ गरेको त्यसमा -1 हालेको आन्सर फुत्त आइहाल्छ. खालि हेर्नु मात्रै पर्छ कसरी आउँदैछ. सो यहाँ यो अब हामीले कसरी गर्थ्यौँ? बाइनोमियल थ्योरममा हामीले बाइनोमियल प्रपर्टिज लगाएर गर्थेँ. त्यही चिजलाई हामी के पनि युज गर्नु सक्ने रहेछौँ? डिफ्रेन्सिएसन पनि गर्नु सक्दो रहेछौँ. बुझ्नुभयो? बस त्यही चिजै हो. भयो? सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. अब यहाँनिर अलिकति डिफ्रेन्ट भन्ने एउटा छ. त्यो त्यसमा चाहिँ डिटर्मिनेन्टवाले चलाउनु रहेछ. तर त्यो डिटर्मिनेन्ट तपाईँहरूले बुझ्नु भएको छैन. अहिले गरेको छुइनँ म. त्यो एक्सक्लुड गरिन्छ. तर जब डिटर्मिनेन्ट गर्छु त्यति बेला म तपाईँहरूलाई बुझाइदिनेछु त्यो हिसाब. सो पहिला चाहिँ यो रहेछ इफ साइन वाइ इज इक्वल टु. अब यो एचएस स्टुडेन्ट्सहरूलाई भन्छु म. ज्यादा जस्तो यो एचएसमा मैले क्वेसन्सहरू निकै देखेको थिएँ पहिला हाम्रो बेलामा. सो यो क्वेसन अलिकति फेमस पनि हो. त्यही कारण म तपाईँलाई देखाइदिने छु. prove that dy by dx is equal to sin a 1 minus 2x cos a plus a square. So sin a divided by 1 minus 2x cos a plus x square. So given हेर्नुहोस् given sin y is equal to x sin a plus a or x is equal to sin y divided by sin of a plus of y. अब यहाँ दुईटाको फंक्शन के छ? y को फंक्शन. y को फंक्शन भएको भएन. They can differentiating both the sides with respect to what? With respect to y. Therefore dx by dy को भ्यालु कति हुन्छ? हेर्नुहोस् dx by dy को भ्यालु कति हुन्छ? sin of u by v रुलाको cos of y minus sin y cos of a plus y divided by sin square a plus y. और dx by dy is equal to sin a cos b minus cos a sin b भनेको कति हो? sin of a minus b that is equal to sin square a plus y. और dy by dx भनेको के हुन्छ? यो चीज उल्टा. किन उल्टा? यो त सर यो त सिम्बल पो हो त. सिम्बल पनि सिम्बल इज इक्वल टु फ्र्याक्सन जुन चाहिँ प्रिभियस भिडियोमा बुझाइदिएको छु कसरी भयो भन्ने कुराहरू. त्यो रेफर गर्नु सक्नुहुनेछ तपाईहरुले. a plus of y होल दिने भनेको sin of a. सो यहाँसम्म आउनुहोस्. यो यहाँ यसलाई इक्वेसन नम्बर 1 बनाइराख्नुहोस्. यहाँबाट म फेरि गर्नेछु अब. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. यहाँसम्म प्लिज नोट गर्नुहोस्. यहाँ के गरे भन्दा कम्पाउन्ड एंगल्सको फर्मुलालाई द्याट इज sin of a plus b a minus of b. a कति छ? a plus y छ अनि b कति छ? y छ. त्यही कारण त्यो चलाए. सो प्लिज पज द भिडियो. यो मैले मेटाइदिदैछु. अब यो यहाँसम्मै छोड्दिन्छु म है. अगेन या सिन्स के छ हाम्रो? सिन्स sin y is equal to x of sin of a plus of y. और अब म sin y लाई म कसरी पनि लेख्न सक्छु किनकि यहाँ a plus y छ नि त. त्यही कारण म a plus y minus a in terms of y निकाल्नु पर्दैछ किनकि a plus y चाहिन्छ नि त मलाई त. त्यही कारण a plus of y minus a त्यही कारण क्यान्सल. ओके सो आउँछ. So or sin a minus b, sin a
cos A minus cos A sin B. Compound angle sin A cos B sin A cos B minus cos A sin B is equal to x sin of A plus of y. अब sin of भएको चिजलाई एउटै चाउमा राख्नुहोस्. सो कस्तो हुन्छ sin of A plus y. सो ब्र्याकेटमा कति जान्छ मेरो cos A sorry यो कमन निस्किँदैन minus x sin of A plus of y is equal to cos of A plus of y sin A, or common कति छ sin of A plus y cos A minus x is equal to cos of A plus y sin A. Okay. So sin or अब यो चीजलाई मैले लेखिदिन्छु cos of A minus x divided by sin A is equal to cot of A plus of y. किनकि मलाई sin स्क्वायर चाहिन्छ भन्ने बित्तिकै भनेपछि ओके यहाँसम्म याद गरिराख्नुहोस्. एकछिन यहाँ पज गर्नुहोस् भिडियोलाई यहाँसम्म फेरि मैले यहाँ त बुझ्नै भयो होला है मैले के गरेँ. minus x minus x is equal to सबै ठिकै छ. सो यहाँदेखि फेरि सो अब हेर्नुहोस् है मैले यहाँ साइन स्क्वायर ल्याउनु पर्छ यो चिज हुन्छ. त्यही कारणले कट र साइन के छ साइन त छैन cos x सिधा छ. त्यही कारणले cos x स्क्वायर A plus y भनेको कति हुन्छ cos x स्क्वायर A plus y भनेको कति हुन्छ 1 plus of s को स्क्वायर cos A minus x whole square divided by sin square यसको डबल स्क्वायर. किनकि cos x स्क्वायर थीटा minus cot स्क्वायर थीटा is equal to 1. त्यही कारणले cos x स्क्वायर is equal to what 1 plus of cot स्क्वायर थीटा भने cot स्क्वायर थीटा यो छ. त्यही कारणले यसको स्क्वायर भनेपछि cos यो भइहाल्यो. त्यही कारण अब एक्सप्रेसन कति हुन्छ sin square A plus cos square A minus 2x cos A plus x square. यसलाई खोलेको A minus B whole square राखेको A square minus 2AB plus of B square whole thing divided by sin square A which is equal to कति हुन्छ 1 minus 2x cos A plus x square whole thing divided by sin square A. यहाँसम्म अब भनेपछि अब हेर्नुहोस् त यो त cos square A plus y को भ्यालु भनेपछि sin square A plus y को भ्यालु कति हुन्छ उल्टा हुन्छ. अब्भियस हो कति हुन्छ sin square A by 1 minus 2x cos A plus x square. और अब हैन त के चाहिन्छ बाई sin A चाहिन्छ. त्यही कारण एउटा sin लाई तल झार्दिनुस् A plus of y divided by sin A is equal to what sin A यानी कि sin A into sin A के हुन्छ sin स्क्वायर खाली एउटा sin लाई तल झार्दिनु मात्रै हो 1 minus 2x cos A plus of x square. हेर्नुस् न नि अब यही को भ्यालु के हो यसको भ्यालु कति हो dy by. सो यसको बदलीमा कति लेख्न सक्छु which implies dy by dx. यसको भ्यालु त कति हो dy by dx हो. So dy by dx is equal to sin A divided by 1 minus 2x cos A plus x square. Proved. खाली अलिकति अल्जेब्रा चढाउनु पर्ने छ कमन सेन्स र अल्जेब्रा. सो बुझिहाल्नु भयो. सो sin A divided by 1 minus 2x cos A plus of x square. So proved. So hence proved भयो. लङ आन्सर टाइपको जो ठुलो छ त्यो छ. अब लास्टमा एउटा देखाइन्छु डिफरेन्ट खालको छ त्यो सो प्लिज पहिला पज गरिहाल्नुस् भिडियोलाई एन्ड नोट इट डाउन. सो नोट पनि गर्नु सक्नु भयो होला. सो मेटाइदिन्छु म अब लास्टको क्वेशन छ नम्बर 20 को using the method of differentiation हेर्दा मात्रै डर लाग्दो देखेको यो र लास्ट क्वेशन हो भने हामी ज्यादा जस्तो लास्ट क्वेशन चाहिँ डराउँछु. खासमा त लास्टको त झन् सजिलो हुनुपर्ने किनकि सबै बुझिसक्यो नि त कन्सेप्टहरु. त्यही कारणले using the method of differentiation deduce the formula of number 1 sin of cos of x plus alpha की a हो alpha. Okay, starting from the formula sin of x plus a alpha sin of x plus alpha cos of x plus a को निकाल्नु भयो कहाँबाट sin of x plus alpha. ओके सजिलो छ. sin of we know that now sin of यो कति हुन्छ sin डाइरेक्ट गरे पनि हुन्थ्यो कि तर अलिकति मैले तपाईलाई बुझाउनको निम्ति गर्दिन्दैछु.
sin A cos B plus cos A sin B होइन र फर्मुला के थियो sin A plus B को sin A cos B plus cos A sin B अब डिफरेन्सिएटिङ गर्दिनुस् डिफरेन्सिएट गर्ने बित्तिकै यसको कति हुन्छ therefore differentiating both the sides we know that भने लेख्नुस् we know that हैन sin यसको डिफरेन्सिएटिङ both the sides गर्ने बित्तिकै कति हुन्छ d by dx of this is what cos of x plus alpha d by dx of cos sin x कति छ cos x त्यसैले यसको डिफरेन्सिएसन कति हुन्छ 1 किनकि अल्फा त नम्बर हो x को डिफरेन्स कति हुन्छ 1 नै हुन्छ सो इज इक्वल टु sin x के हो ए cos अल्फा के हो कन्स्टेन्ट त्यही कारणले अब हेर्नुस् अब cos अल्फालाई म यही लेख्छु कन्स्टेन्ट हो तर पनि cos अल्फा sin अफ यो कति हो cos x माइनस किन माइनस लेखेको हेर्नुस् बुझिहाल्नुहुन्छ sin अल्फा त्यहाँ फेरि cos x को डिफरेन्स कति हो माइनस sin x त्यही कारण मैले यसलाई राम्ररी लेखेँ कति हुन्छ sin cos A cos B माइनस sin A sin B भन्नुको कति हो cos of A plus of B cos of A plus B को फर्मुला के हो cos A cos B minus sin A sin B सो यहीँबाट यो आयो क्या न सो के भनेको थियो हामीले डिड्युस द फर्मुला using this deduce the formula of this in this case using what starting from the formula x plus alpha using the method of differentiation so differentiation गरे नि आन्सर आयो सो सजिलो खालके सो अब मैले यो लङ आन्सर टाइप डिफरेन्सिएसनको लङ आन्सर टाइप सर्ट आन्सर टाइप भेरी सर्ट आन्सर टाइप सबै सकिदिए तपाईहरुलाई तर पनि तपाईहरुको अभाग्यवश कुनै पनि प्रब्लम हुन्छ कुनै हिसाब मिल्दैन मलाई कन्ट्याक्ट गर्नुहोस् मलाई फेसबुक या इन्स्टाग्राममा फलो गर्नुहोस् र डाइरेक्ट डीएम गर्नु सक्नुहुनेछ मलाई त्यसैकारण तपाईले तर पनि तपाईले अब है भर्चुअली गरेको र छेउमा भएको त निकै डिफरेन्ट छ कुरा त्यही कारण तपाईले जसरी पढ्ने स्टुडेन्ट छ म तपाईलाई त्यहाँ पनि आएर तपाईको घरैमा आएर पनि स्वयं आएर पनि तपाईको हेल्प गर्न सक्छु चाहन्छु किनकि मेरो मोटिभ नै त्यही हो कि एउटा गुरु भएपछि जबसम्म म आफ्नो शिष्यको गुरु माने मार्गदर्शन गराउँदिन आफ्नो है बाटो देखाइदिदिन तबसम्म मलाई पनि एउटा स्याटिस्फ्याक्सन भन्ने चीज आउँदैन साटिस्फाइड म तब हुन्छु जब म आफ्नो मेरो शिष्यलाई राम्रो भन्दा राम्रो ज्ञान र राम्रो भन्दा राम्रो चीज सिकाउन सक्छु उनीहरुलाई सो तपाईले मलाई डाइरेक्ट मेसेज गर्नुहोस् या कुनै हिसाब मिल्दैन तर अहिले त अब लकडाउन भएको कारणले गर्दा त्यस्तो गर्न सकिँदैन त्यसैले विथ द हेल्प अफ टेक्नोलोजी जुन चाहिँ हिसाब मिल्दैन त्यसको क्लिक गर्नुहोस् मलाई पठाउनुहोस् है सो आज मेरो डिफरेन्सिएसनको च्याप्टर कम्प्लिट भयो सो भोलि जुन चाहिँ यो पछिको जुन चाहिँ तपाईको च्याप्टर छ त्यो छ मिन भ्यालु थ्योरमको दैट इज रोल्स थ्योरम एन्ड लाग्रेन्ज मिन भ्यालु थ्योरम यसमा पुरा कन्सेप्ट चाहिन्छ हिसाब नाथे सब 5 मिनेटमा सकिन्छ तर कन्सेप्ट बहुमूल्य हो त्यो कसैले दिदैन त्यही बहुमूल्य हो त्यो चीज चाहिँ म तपाईहरुलाई दिन्छु कन्सेप्ट विथ हिसाब सबै देखाइदिन्छु सबै गर्दिन्छु जुन चाहिँ गर्दै आएको छु अनि म तपाईहरुको सबै सिलेबस कम्प्लिट गराइदिने नै छु जसरी भए म गरेर देखाइदिन्छु गर्छु नै त्यो गर्छु नै तपाईहरुकै निम्ति गर्छु सो दैट तपाई मेरो आउने शाखा सन्तान मेरो जुन चाहिँ गोर्खे सन्तान मेरो आउने दाजुभाइ मेरो भाइ बहिनीहरु सबै नै राम्रो गरोस् र आईआईटी कोमा छिर्यो या बोर्ड एक्जाममा टप भयो भनेर सुन्न चाहन्छु त्यतिबेला त्यो जस्तो ठुलो गुरु दक्षिणा मेरो लागि कुनै पनि ठुलो चीज हुँदैन त्यही कारण त्यही नै गर्न चाहन्छु सो भोलिदेखि म तपाईहरुलाई रोल्स थ्योरम र लाग्रेन्ज सकिहाल्छु सो पहिला रोल्स देखाइन्छु त्यसपछि लाग्रेन्ज देखाइन्छु त्यही कारण दुईटा भिडियोजहरु हुन्छ म्याक्सिमम त्यसपछि मलाई तपाईहरुलाई उयोसको देखाइदिहाल्छु त्यसपछि इन्टिग्रेसन पछि थालिहाल्छु त्यसैकारण म सबैलाई स्टुडेन्ट्सलाई यही रेकमेन्ड छ सबै भ्युअर्सहरुलाई त्यही रेकमेन्ड छ भ्युअर्सहरुलाई यति भन्छु कि यो म्याक्सिमम शेयर गरिदिनुहोस् यसमा मेरो मात्रै धर्म हैन तपाईको पनि धर्म हुन्छ तपाई पनि एउटा जरिया बनेर कोही पढ्ने नानीलाई तपाईले अहिले जुन चाहिँ कस्टमाइज समयमा पनि तपाईले हेल्प गर्नु सक्नुहुनेछ सेकेन्ड कुरा के हो भन्दाखेरि चाहिँ तपाईहरुले म सधैँ यो शेयर गरिबस्नु भ्याउँदिन त्यसैकारणले दया गरी यो लाइक एन्ड सब्स्क्राइब पनि गरिदिनुहोस् कता राम्रो लाग्छ भने लाइक पनि गरिदिनुहोस् अनि सब्स्क्राइब किन गर्नु भनेको नो द्याट तपाईहरुले नोटिफिकेसनहरु पाउनेछ किनकि म आउने दिनहरुमा खाली 12 को मात्रै हैन कमर्स यो के भन्छ तपाईको कलेज लेभलको पनि म पढाइदिने छु टिप्स एन्ड ट्रिक्सहरु दिने छु एनडीए को लागि आईआईटी को लागि सो कसरी क्र्याक गर्नुपर्छ कसरी गर्नुपर्छ मैले कसरी पढे कुन चाहिँ किताबहरु रेफर गर्छु सो कन्स्टेन्टली नयाँ चीजहरु पनि हाल्ने छु सो दैट तपाईले एउटा भिडियो मिस नगर्नु सो दैट तपाईहरु राम्रो हुनुहुनेछ त्यसमा त मेरो के स्वार्थ छैन तपाईहरु नै राम्रो हुनेछ त्यो हुँदाखेरि मलाई पनि मनको स्याटिस्फ्याक्सन हुन्छ त्यसै कारणले गर्दाखेरि यो चीज बुझाउनको निम्ति नै तपाईले अब सब्स्क्राइब पनि गरिदिनुहोस् तर पनि मोर देन सब्स्क्राइब गर्नु भन्दा सब्स्क्रिप्सन लिनु भन्दाखेरि तपाईहरुले चाहिँ के गरिदिनुहोस् भन्दाखेरि चाहिँ अहिले चाहिँ खाली म्याक्सिमम शेयर गरिदिनुहोस् सो दैट अहिलेको जुन चाहिँ समयमा कुनै मेरो पहाड बसेको कुनै मेरो भाइ बहिनीहरु पछि हुने हैन किनकि अहिले त अब उतातिर त पढ्दै नै होला नानीहरु है त्यसै कारणले मेरो पछि नहोस् आफ्नो शाखा सन्तान आफ्नो भाइ बहिनीहरु भनेर नै मैले यो इनिसिएटिभ लिएको हो तर पनि यो लकडाउन खोले तापनि म भिडियोजहरु बनाउने नै छु तपाईहरुलाई है सहायता गर्ने नै छु अब यो इनिसिएटिभ लिए त म त्यो पूरा गर्ने नै छु त्यसैकारण आजको निम्ति यति नै सो भोलिको लागि रोल्स थ्योरम र लाग्रेन्जको लागि प्रिपेयर्ड हुनु होला सबै चीजहरु हेर्नुहोस् जुन बुझ्नु भएको छैन मलाई भिडियो मार्फत मैले त्यसको सल्युसन कमेन्टमा पनि भन्न सक्नुहुनेछ तर पनि त्यसै कारणले म भोलि तपाईहरुलाई रोल्स थ्योरम एन्ड लाग्रेन्ज सुरु गरिहाल्ने छु सो यति भन्दै आजको निम्ति यति नै